राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले नेपालको दुई दिने राजकीय भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कतारी राजाको भ्रमणको पहिलो दिन भोलि सरकारले सार्वजनिक बिदाको घोषणा गरेको छ। उनलाई अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागतको तयारीमा सरकार लागेको छ। उनको स्वागतमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत अति विशिष्ट व्यक्तिहरूको विमानस्थलमा उपस्थिति रहनेछ। अमीर शेख नेपाल सहित तीन एसियाली मुलुकको भ्रमण गर्न कतारबाट निस्किएका छन्। दोहाबाट फिलिपिन्स उडेका उनी बङ्गलादेश हुँदै भोलि नेपाल आइपुग्ने तालिका रहेको छ। नेपालबाट दुई पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारीले कतारको राजकीय भ्रमण गरिसकेका छन्। अरब मुलुकबाट नेपालमा हुन लागेको यो नै अहिलेसम्मको उच्च स्तरीय भ्रमण हो। कतारबाट पनि यसअघि केही मन्त्रीहरू नेपाल भ्रमणमा आएका थिए। राजा वा प्रधानमन्त्रीले नेपालको भ्रमण भने गरेका थिएनन्। तत्कालीन राजा ज्ञानेन्द्र शाह दम्पतिले पनि कतारको भ्रमण गरेका थिए। यसअघि सन् 1999 तत्कालीन राजा वीरेन्द्रले कतारको निजी भ्रमण गरेका थिए भने सन् 1998 तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पनि कतारको औपचारिक भ्रमण गरेका थिए। भ्रमणका क्रममा कतारका महामहिम अमीरले द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन र दुई देशबीच सहयोग अभिवृद्धिका लागि मार्गहरूको खोजी गर्ने उद्देश्यले उच्चस्तरीय छलफल गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको भ्रमणका क्रममा अमीरले राष्ट्रपतिसँग शीतल निवासमा भेटवार्ता गर्नुहुनेछ भने राष्ट्रपति पौडेलले अमीरको सम्मानमा राजकीय भोजको आयोजना गर्नुहुनेछ। यसका साथै अमीर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच 24 अप्रिल 2024 अर्थात् वैशाख 12 गते द्विपक्षीय वार्ता हुनेछ। गत वर्ष नोभेम्बर 6 र 7 तारिकमा तय भएको उनको नेपाल भ्रमण मध्य पूर्वमा बढ्दो तनावका कारण स्थगित भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार उनको भ्रमणको क्रममा अल थालीलाई एक जोडी हात्ती उपहार दिने तयारी नेपाल सरकारले गरेको छ। चितवनमा पालिएका हात्ती उपहार दिन लागि परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। श्रम मन्त्रालयको तथ्याङ्क अनुसार कतारमा हाल 376,389 नेपाली श्रमिक रहेका छन्। थानीको भ्रमणको क्रममा नेपाल सरकारले कान्ति बाल अस्पतालको स्तर उन्नतिका लागि झन्डै 9 अर्ब बराबरको सहयोगको सम्झौताको लागि प्रस्ताव गर्ने भएको छ। अल थानीले सन् 2013 कतारको शासन सत्ता सम्हाल्दै आएका छन्। उनी यसअघिका अमीर हमाद बिन खलिफा अल थानीका 4 छोरा हुन्। उनले कतारका विभिन्न सरकारी पदहरूको जिम्मेवारी सम्हालिसकेका छन्। खेल र स्वस्थ जीवनको बढावा दिन उनले भूमिका निर्वाह गर्दै आएका छन्। कतार नेपालीका लागि प्रमुख श्रम गन्तव्य मानिन्छ। भ्रमणको क्रममा नेपालले कतारसँग नयाँ श्रम सम्झौता गर्ने तयारी गरेको छ। 19 वर्ष अघि सन् 2005 नेपाल र कतार बीच श्रम सम्झौता भएको थियो। सन् 2022 विश्वकपको तयारी र वितरण लगायत कतारको अर्थतन्त्रका लागि बङ्गाली र नेपालका आप्रवासी कामदार अपरिहार्य रहँदै आएका छन्। नेपाल र कतारले धेरै अन्तर्राष्ट्रिय एजेन्डा र मुद्दाहरूमा समान विचार साझा धारणा राख्ने गरेका छन्। दुवै देश संयुक्त राष्ट्रसङ्घ र असंलग्न आन्दोलनका सदस्य हुन्, जहाँ दुवैले मानव जातिको साझा हितका लागि मिलेर काम गरिरहेका छन्। नेपाल भ्रमणमा आउन लागेका कतारी राजालाई सबै नेपालीले भव्य स्वागत गरौँ र भनौँ। कतारका जेलमा भएका नेपाली मजदुरलाई जेल सजाय मिनाहा गरी नेपाल फर्काउन राजाबाट पहल गरियोस्।